मित्रहरू नमस्कार, न्युज नलेजमा स्वागत छ। म करुण ढकाल। विक्रम सम्वत 2072 असोज 3 गते नेपालमा नयाँ संविधान लागू भयो। उक्त संविधानले देशको पुनर्संरचना गर्दै 7 वटा प्रदेशको व्यवस्था कार्यान्वयनमा ल्यायो। सँगसँगै त्यसअघि कायम 75 वटा जिल्लाको सङ्ख्या बढेर 77 पुग्यो। यस भिडियोमा प्रत्येक प्रदेशमा पर्ने जिल्ला र तिनका सदरमुकाम बारे चर्चा गरौँ है त। त्यस पहिले एउटा कुरा भन्न मन लाग्यो, तपाईँको एउटा लाइक र एउटा सेयर हाम्रा लागि अमूल्य सहयोग हो। यसले यस्तै जानकारीमूलक थप सामग्री तपाईँसम्म ल्याइपुर्याउन ऊर्जा थप्नेछ। त्यसैले एउटा लाइक अनि एउटा सेयर है त। च्यानल सब्स्क्राइब गर्न छुटाउनु भएको त छैन? छुटाउनु भएको भए त्यसका लागि पनि दुःख दिएँ। सुरु गरौँ प्रदेश एकबाट। प्रदेश एकमा पर्ने जिल्ला र तिनका सदरमुकाम। प्रदेश एकमा जम्मा 14 वटा जिल्ला पर्छन्। तिनीहरू यस प्रकार छन्। झापा जिल्ला सदरमुकाम चन्द्रगढी, इलाम जिल्ला सदरमुकाम इलाम, पाँचथर जिल्ला सदरमुकाम फिरिम, ताप्लेजुङ जिल्ला सदरमुकाम ताप्लेजुङ, मोरङ जिल्ला सदरमुकाम विराटनगर, सुनसरी जिल्ला सदरमुकाम इनरुवा, भोजपुर जिल्ला सदरमुकाम भोजपुर, धनकुटा जिल्ला सदरमुकाम धनकुटा, तेह्रथुम जिल्ला सदरमुकाम म्याङलुङ, सङ्खुवासभा जिल्ला सदरमुकाम खाँदबारी, उदयपुर जिल्ला सदरमुकाम त्रियुगा, खोटाङ जिल्ला सदरमुकाम तिक्तेल, ओखलढुङ्गा जिल्ला सदरमुकाम ओखलढुङ्गा, सोलुखुम्बु जिल्ला सदरमुकाम सल्लेरी। प्रदेश दुईमा पर्ने जिल्ला र तिनका सदरमुकाम। प्रदेश दुईमा जम्मा 8 वटा जिल्ला पर्छन्। सप्तरी जिल्ला सदरमुकाम राजविराज, सिराहा जिल्ला सदरमुकाम सिराहा, धनुषा जिल्ला सदरमुकाम जनकपुर, महोत्तरी जिल्ला सदरमुकाम जलेश्वर, सर्लाही जिल्ला सदरमुकाम मलङ्गवा, बारा जिल्ला सदरमुकाम कलैया, पर्सा जिल्ला सदरमुकाम वीरगन्ज, रौतहट जिल्ला सदरमुकाम गौर। बागमती प्रदेश। बागमती प्रदेशमा 13 वटा जिल्ला पर्छन्। सिन्धुली जिल्ला सदरमुकाम सिन्धुलीगढी, रामेछाप जिल्ला सदरमुकाम मन्थली, दोलखा जिल्ला सदरमुकाम चरीकोट, भक्तपुर जिल्ला सदरमुकाम भक्तपुर, धादिङ जिल्ला सदरमुकाम धादिङ बेसी, काठमाडौँ जिल्ला सदरमुकाम काठमाडौँ, काभ्रेपलाञ्चोक जिल्ला सदरमुकाम धुलीखेल, ललितपुर जिल्ला सदरमुकाम ललितपुर, नुवाकोट जिल्ला सदरमुकाम बिदुर, रसुवा जिल्ला सदरमुकाम धुन्चे, सिन्धुपलाञ्चोक जिल्ला सदरमुकाम चौतारा, चितवन जिल्ला सदरमुकाम भरतपुर, मकवानपुर जिल्ला सदरमुकाम हेटौँडा। गण्डकी प्रदेश। गण्डकी प्रदेशमा 11 वटा जिल्ला पर्छन्। गोर्खा जिल्ला सदरमुकाम गोर्खा, कास्की जिल्ला सदरमुकाम पोखरा, लमजुङ जिल्ला सदरमुकाम बेसी सहर, स्याङ्जा जिल्ला सदरमुकाम स्याङ्जा, तनहुँ जिल्ला सदरमुकाम दमौली, मनाङ जिल्ला सदरमुकाम चामे, नवलपुर जिल्ला सदरमुकाम कावासोती, बागलुङ जिल्ला सदरमुकाम बागलुङ, म्याग्दी जिल्ला सदरमुकाम बेनी, पर्वत जिल्ला सदरमुकाम कुस्मा, मुस्ताङ जिल्ला सदरमुकाम जोमसोङ। प्रदेश 5। प्रदेश 5मा रहेका जिल्लाहरूको सङ्ख्या 12 वटा। तिनीहरू र तिनीहरूका सदरमुकाम। कपिलवस्तु जिल्ला सदरमुकाम तौलिहवा, परासी जिल्ला सदरमुकाम परासी, रूपन्देही जिल्ला सदरमुकाम भैरहवा, अर्घाखाँची जिल्ला सदरमुकाम सन्धिखर्क, गुल्मी जिल्ला सदरमुकाम तम्घास, पाल्पा जिल्ला सदरमुकाम तानसेन, दाङ जिल्ला सदरमुकाम त्रिभुवन नगर, प्युठान जिल्ला सदरमुकाम प्युठान खलङ्गा, रुकुम पूर्व जिल्ला सदरमुकाम रुकुमकोट, रोल्पा जिल्ला सदरमुकाम लिवाङ, बाँके जिल्ला सदरमुकाम नेपालगञ्ज, बर्दिया जिल्ला सदरमुकाम गुलरिया।
कर्णाली प्रदेशका जिल्लाहरू। कर्णाली प्रदेशमा जम्मा 10 वटा जिल्ला पर्छन्। तिनीहरू र तिनका सदरमुकामको नाम यस अनुसार छ: रुकुम पश्चिम जिल्ला सदरमुकाम मुसिकोट, सल्यान जिल्ला सदरमुकाम सल्यान खलङ्गा, जाजरकोट जिल्ला सदरमुकाम जाजरकोट खलङ्गा, डोल्पा जिल्ला सदरमुकाम दुनै, हुम्ला जिल्ला सदरमुकाम सिमीकोट, जुम्ला जिल्ला सदरमुकाम जुम्ला खलङ्गा, कालीकोट जिल्ला सदरमुकाम मनमा, मुगु जिल्ला सदरमुकाम गमगढी, दैलेख जिल्ला सदरमुकाम दुल्लु, सुर्खेत जिल्ला सदरमुकाम वीरेन्द्रनगर। अब लागौँ सुदूरपश्चिम प्रदेशतर्फ। सुदूरपश्चिम प्रदेशका जिल्लाहरू। सुदूरपश्चिम प्रदेशमा जम्मा 9 वटा जिल्ला रहेका छन्। ती जिल्ला र तिनीहरूका सदरमुकाम निम्न अनुसार छन्: कैलाली जिल्ला सदरमुकाम धनगढी, अछाम जिल्ला सदरमुकाम मङ्गलसेन, डोटी जिल्ला सदरमुकाम दिपायल, बझाङ जिल्ला सदरमुकाम चैनपुर, बाजुरा जिल्ला सदरमुकाम मार्तडी, कञ्चनपुर जिल्ला सदरमुकाम महेन्द्रनगर, डडेलधुरा जिल्ला सदरमुकाम डडेलधुरा, बैतडी जिल्ला सदरमुकाम बैतडी, दार्चुला जिल्ला सदरमुकाम दार्चुला। र यसरी मित्रहरू, सबैभन्दा कम जिल्लाहरू प्रदेश दुईमा रहेका छन्। प्रदेश दुईमा जम्मा 8 वटा जिल्ला छन्। त्यसै गरेर सबैभन्दा बढी जिल्लाहरूको सङ्ख्या प्रदेश एकमा छ। प्रदेश एकमा रहेका जिल्लाहरूको सङ्ख्या 14 छ। त्यसपछि बागमती प्रदेशमा 13 वटा जिल्ला छन्। गण्डकी प्रदेशमा 11 वटा, प्रदेश पाँचमा 12 वटा, कर्णाली प्रदेशमा 10 वटा र सुदूरपश्चिम प्रदेशमा 9 वटा जिल्ला रहेका छन्। मित्रहरू, यस पटकलाई हामी अन्तिममा आइपुग्यौँ। भिडियो हेर्न समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। अहिलेलाई छुट्ट्यौँ, तर हाम्रो सहयात्रा जारी नै रहनेछ, होइन त?